तर दामी देन रहेछ है सो यहाँको अर्को रिनाउन्ड ठाउँ भनेको भेडा फार्म रहेछ जुन चाहिँ पछाडि छ मेरो यही हो दिस इज भेडा फार्म दिज आर भेडा है भेडा फार्म दिस इज भेडा फार्म अझै यो के अरे वैशाखतिर भएको भए है हरियाली भएको भए अझै राम्रो देखिन्थ्यो तर यति भयो नि ठिकै छ चित्त बुझाउँदछ राम्रो रहेछ आनन्दको ठाउँ रहेछ माथि जे पनि आउनु होला यो चाहिँ त्यो मर्खुबाट अलिकति 10 मिनट गाडीमा बाइकमा त 10 मिनटमा पुगिहाल्छ यहाँ त होइन को डेस्टिनेसनमा आयो हामी हेलो नमस्ते सो दिस इज ओम अध्याय फाइनल डेस्टिनेसन आजको लागि कस्तो राम्रो रमाइलो ठाउँमा रहेछ गाउँमै ठ्याक्कै गाउँको बिचमा हामी मकनपुर नगरले बजारपारा है अनि ओम अध्याय चाहिँ यो पछाडि हाम्रो सो आजको डेस्टिनेसन अब भोलि चाहिँ यसको वरिपरि देखाउँला होइन सो दिस इज इट आजको लागि होइन त सर हिप हिप हुर्रे गुड मर्निङ आज सेकेन्ड डे आज हामी ओम अध्यायमै छौँ आज हाम्रो प्लान छ हाइक जाने सर्ट हाइक अरे 1 घन्टा जतिको हाइक छ अरे मन्दिर र यता बोटानिकल गार्डन हेर्न जान मिल्छ अरे र हाम्रो ओम अध्यायले एउटा भाइ एज अ गाइड पनि दिँदैछ उसले हामीलाई वरिपरि देखाइरहेछ होइन तर यता अलिक चिसो रहेछ है यस्तै झुसु टाइपको छ यता चाहिँ हिजो राति पनि चिसो भएको थियो सो अलिकति मार्च भए पनि अहिले एउटा न्यानो लुगा चाहिँ लिएर आउनु होला अनि वरिपरि चाहिँ यहाँ धेरै एनिमिटिजहरू रहेछ फर इक्जाम्पल स्विमिङ पुल एउटा बार सेकेन्ड होइन अनि अर्को चाहिँ ब्याडमिन्टन भलिबलको तल हो चाहिँ बिहानको भ्यू पुल स्नुकर टेबल टेनिस अनि के छ अरे डिजे कताबाट जाने चारहरू थप्न बार्बिक्यू गर्न मिलिहाल्यो होइन ग्रुपमा आउनु मिलिहाल्यो धेरै ठुलो ग्रुप छ सो भिडै छ होइन त्यो चाहिँ राम्रो पनि हो अहिले नर्मल टाइम भइसक्यो विकडेज भएर नि हो सजिलो नि भएको विकडेजमा नि धेरै मान्छे छ विकेन्डमा पाउने गाह्रै हुन्छ अरे है सो अहिले चाँडै नै बुक गर्नुपर्छ टाइममै यहाँ नयाँ अझै स्टिल हुस्सुहरू छ कि यता है पुरानो घरहरू यतापट्टि सो गाउँकै बिचमा छ त्यो पुरानो घरहरू पनि देख्न सकिन्छ होइन सो काठमाडौँबाट लगभग 2 to 3 आवर्स त्यस्तो टाढा नै होइन दामनबाट नि आउन मिल्छ दामन हुँदै आउन मिल्यो यता बल्कु हुँदै यता दक्षिणकाली जाने बाटो हुँदै आउन नि मिल्यो होइन सो दुईवटा अप्सन चाहिँ रहेछ सो बिहान हामी अब एकछिन चिया खान जान्छौँ अनि फेरि आएर ब्रेकफास्ट लिन्छौँ अनि ब्रेकफास्ट खाएर अनि फेरि ब्याक अन हाइकिङ त्यो भ्यू हेरेर आएपछि फेरि हाम्रो आफ्नो सेसन छ अनि त्यसपछि फेरि रमाइलो सेसन हुनेवाला छ सो आजको दिन चाहिँ आइबो दिउँसो घाम लागोस् माथि हेर्दा चाहिँ अलि लाग्ला जस्तो छ तर वरिपरि चाहिँ होस् स्टिल रहेछ सरहरूको आजको चिया जक्सन अब चिया जक्सन अड्डा जक्सन पनि होइन अड्डा मर्निङ वाक प्लस चिया म्यान्डेटरी होइन सर दिनको 3 कप
विशेषनगरले विशेषनगर त्यही हो लोकल डी आयो हाम्रो किन नि उखिन्छ कि कसले भनेको गर्ल्स ग्याङ गुड मर्निङ सुत्यो राम्रोसँग सिजनको ब्लगमा के तपाईँलाई लगाइरहेछ कि स्टिल रातो रातो छ त आँखा त सेकेन्ड डे है आज तपाईँ भयो ल गुड कति सुत्नु भयो नि 11 बजे सुते ल हाम्रो गर्ल्स ग्याङ है हाम्रो खतरा गर्ल्स ग्याङ एउटा शिला रेसमा छुट्नु भएको छ अहिले भेट भइहाल्छ अहिले भेट भइहाल्छन् तर रामेशजी रेफ्री हुनुहुन्छ यहाँ रामेशजी राम्रोसँग रेफ्री गर्नु है ल राम्रो सुत्नु भयो ल रामेशजी राम्रोसँग सुत्नु भयो कति सुत्नु भयो हिजो 11 बजे सुतिहाल्नु भयो किन स्यासा गर्नुभयो ए हैन खेलेर हो के हो तिमीहरू खेले रामेशजी स्यासा गर्नुभएको छ यहाँ ए ल है ल ब्याडमिन्टन कम्पिटिसन भइरहेछ अनिल भर्सेस उर्मिला है त आउट होइन त्यो 1 2 आउट 2 त्यो हरायो त्यो 1 2 भयो ल यो अनिलको सर्भिस रविमाले उठाउन सक्नु भएन सर्भिस त्यो अनिल पानी लजै भाइ अलि गुड मर्निङ हाम्रो विनय सर ल गुड मर्निङ टेबल टेनिस भन्ने खेल्ने भन्ने भयो तर हिजोदेखि देखा गर्नु भएन हो ल है ल भन्छ हजुर कस्तो भइरहेछ दामी यहाँ दामी राम्रोसँग सुत्नु भयो हिजो आनन्दसँग गुड अब 3टा ब्रेड खाएर ब्रेकफास्ट खाएर हाइक चाहिँ अब स्टार्ट हुन्छ अहिले 8:30 भयो यहाँको यता त टेन्टहरू पनि राख्ने ठाउँ रहेछ कि सो हामी देखेको थिएन हिजो है यता यस्तो रमाइलो ठाउँ रहेछ नि सर हेर्नु भलिबल कोर्ट त्यो है पुरा यो भलिबल कोर्ट पिङहरू खेल्दा सब रहेछ सो स्पेसको त्यो जम्पिङ होला सर त्यो हो के होला के पालेछ त सो स्पेस वाइज चाहिँ यहाँ दामी ठाउँहरू रहेछ भलिबल कोर्ट यहाँ रहेछ बच्चाहरूलाई ल्याएर खेलाउनुलाई होइन एभ्रिथिङ त्यहाँ पिङसिङ सबै क्याम्पिङ टेन्सन ल्याउनलाई घोडा खतरा खतरा हुँदैन अक्सन हुन्छ आर्मीको त सबै बाहिरबाट उल्टी उल्टी हालेर लाता लास्टर हेर्छ त पाकिस्तानी घोडा हो नि त्यो आर्मीको हैन हाम्रो ब्यालेन्स मिलाउन त अलिक गाह्रो कस्तो हुन्छ भन्दाखेरि बस्न 15 मिनट जस्तै भयो हिँडेको बाटै हिँडिरहेछ अहिले हामी यसरी आएको थियो यो बाटो बाटै नै छ धेरै जस्तो आएको माथिसम्म यस्तै होला त्यस्तो गाह्रो छैन सो 40 मिनट्स जस्तै भइसक्यो हामी हिँडेको अहिले चाहिँ यो पारी पुरानो घरहरू गाउँहरू देखिरहेछ गाउँको बाटो हिँडिरहेछ हामी बाटो रहेछ सजिलो रहेछ हाइक पनि पारी पुरा फार्महरू खेतहरू अनि पुरानो घरहरू चाहिँ देख्न सक्ने रहेछ यहाँबाट अनि कालिज फार्म चाहिँ 3टा देख्यो यहाँ है कालिज फार्मको लागि चाहिँ फेमस भएछ जस्तो लाग्यो यो ठाउँ चाहिँ रमाइलो रहेछ तर जङ्गल गाउँ हिँड्दै हाइक गर्न चाहिँ अहिले त शीतल ठाउँमा आइपुग्यो हामी सरहरू पछाडि छन् एकजना सर अगाडि छन् शीतल भइरहेछ अहिले त रमाइलो भइरहेछ हाम्रो 3जना साथीहरू अनिल सर राम सर विनय सरले मिस गर्नुभयो यो भ्यू चाहिँ नघटाउने विचारमा अब बस्न नभइरहनु विचारमा फर्किनु भयो उहाँहरू एकदम दुःख लाग्दो कुरा उहाँले एकदम मिस गर्नुभयो त्यही त यस्तो राम्रो ठाउँ रहेछ उहाँले मनमा नै चाहिँ हामी एकदम बाठो भयौँ भनेर भन्नुभयो होला तर आफूले खनेको खालको मिस गर्नु भयो यस्तो राम्रो आनन्दको ठाउँ जङ्गल भित्रमा होइन यो कस्तो राम्रो रहेछ यहाँ चाहिँ हेर्नु माथि हरियाली लाली गुराँस होइन शीतल यो लड्ला के तल ढुङ्गा छ के चस्मा निकालेर हेर्नुहोस् त कतिको फाल्दिनुहोस् पक्का त्यसै तपाईँ दुर्घटना गर्नुहुन्छ नि भिडियो खिच्छु अब हाम्रो तपाईँले चाहिँ कहाँबाट हाम फाल्नुहुन्छ हामी हेर्दैछौँ लाली गुराँसको लोभले लाली गुराँस भन्दै धन्यवाद
यो हेर्न हामी चाहिँ मेन गाउँ शीतल हावा लागिरहेछ होइन अनि भ्यू पनि दामी छ पारी खेतहरू छ यता पुरा गाउँ उता बाटो पनि उतै रहेछ हामी जाको बाटो होला पक्कै घटाउन पाउनु भएन आज अब तन्काउन मात्रै पाउनुहुन्छ झन् 2 केजी बढ्ने जाकोबाट यस्ता छौताडा आएको हामी चाहिँ यसरी कुन्साल गाउँ त्यही गएर आयो कहाँबाट घुमेर आउँदा 1 आवरमा जस्तै पुग्ने रहेछ र त्यही बेला बाटो हुँदै फर्किँदैछ हामी यो हाइटको एन्ड पनि बज्रबारे मन्दिर नै हो अरे है 100 एकड़ माथिको जोडिएको अरे सो यहाँ चाहिँ राम्रो रहेछ मन्दिर भलिबल खेलेर सबजना थकित हुन्छ अब भाले म्याच भलिबल भाले म्याच हो नि त भाले म्याचको लागि यहाँ रिप्रेजेन्ट अनगोइङ म्याम ठ्याक्कै थिचिदिनु ल ठ्याक्कै थिचिदिनु कम छैन यहाँ ल आज थर्ड डे हाम्रो फाइनली आज के भन्छ हाम्रो रिटर्निङ रमाइलो ट्रिपको अनि आज चाहिँ हामी रिटर्निङ होइन गोइङ टु चितलाङ त्यहाँ हामी लन्च गर्छौँ अहिले चाहिँ ब्रेकफास्ट लिएर हामी जाँदैछौँ अनि त्यहाँ पनि के एक्टिभिटीहरू छ गाउँ घुम्ने अर्ग्यानिक फार्म बाइक गर्ने सबै छ होइन सो त्यहाँ जान्छ आज अनि त्यहाँ छ हाम्रो प्लान सो अब चाहिँ गोइङ फर ब्रेकफास्ट हेर्ने सो हामी चितलाङ आइपुग्यो चितलाङ त हो नि यो होइन चितलाङमै हो हामी अब चाहिँ हाम्रो गोट के भन्छ यो गोट चिज फ्याक्ट्री छ अरे माथि उता माथि सो त्यहाँ जाँदैछ हामी सो हामी चाहिँ यताबाट आएको अर्ग्यानिक फार्म कता त्यहाँ चाहिँ गाडी जान्छ ए त्यहीँबाट हिँडेर जाने सो हामी चितलाङमा छौँ सो यार हियर बाटोबाट अलिकति हिँड्ने बित्तिकै माथि रहेछ वेलकम टु गोट चिज होमस्टे किन्न पनि पाइँदो रहेछ चिज सो आएर किनेर लग्दा मिल्छ वरिपरि एरिया चाहिँ यस्तो छ है हेर्दा गाउँको बिचमा ठ्याक्कै पारी चाहिँ रहेछ धेरै नास्पातीको बोटसोट यहाँ अर्को बाख्रा एउटा हेर्नु के चिज किन्न छिरेको सफ्ट चिज 200 हार्ड चिज 1200 मन सफ्ट छ भने मन हार्ड चाख्नलाई चाखेर लैजा नि कसरी रे भाइ पिसको 1200 अनि सफ्ट चिज यत्रो हुँदैछ बट्टाको 200 त्यसो लग्नु हजुर 2061 सालमा इस्टाब्लिस भएर चाहिँ यो चाहिँ छिर्न पाइएन दुःख लाग्यो भित्र छिर्न पाइएन आज बाहिरबाट देखाइदिनु भयो दाइले सो अब हामी अर्को ठाउँमा साइड सिइङ गर्न जाँदैछौँ है सातधारा अरे अनि सातधाराबाट आएर हामी अनि
सो धेरै टाढा चाहिँ छैन अरे सो 20-25 मिनट आउन जान चाहिँ हामी त्यहाँबाट अघि त्यहाँबाट झरेर ओह्रालो हुँदै तल जाँदैछ है सातधारा भन्ने ठाउँ जान यस्तो छ यता चाहिँ सही रहेछ नि त है दामी रहेछ धारा सातधारा भनेर त के रहेछ यसको कहानी चाहिँ सातधारा त्यहाँ मजाको पानी आउने रहेछ ओहो सही आउने रहेछ सही मन्दिर धाराहरू मजाको रहेछ बस्नलाई है कस्तो राम्रो के शीतल रिकमेन्डेड यहाँ आउला चित्तङ आउनु भयो नि रमाइलो ठाउँ रहेछ पिसफुल है होइन हजुर एकदम आनन्द आउने ठाउँ होइन त बेसरी नि काठमाडौँ छोडिकन त यहीँ बसौँ जस्तो भइसक्यो ए त्यही त नै है फेरि यस्तो चान्स पाए त हुन्थ्यो के हो रे सर यो जौ हो उयो गहुँ हो उयो लसुन हो त्यो बकुल्ला हो यो आलु हो यो कालु हो के रे जाँदैछौँ हामी जाँदैछौँ यहाँबाट 10 मिनट माथि बेलुका भएपछि त्यहाँ बस्ने गफ गर्ने सत्तल चितलाङ चाहिँ रमाइलो रहेछ ठाउँ है आनन्दको वेदर वाइज पनि बेटर अनि गाउँ पनि राम्रो घुम्न है धेरै कुराहरू रहेछ यता साइट सिइङको लागि चाहिँ सो वेलकम टु चितलाङ रिजोर्ट चाहिँ भिलेज होइन कि चितलाङ रिजोर्ट हो सो यहाँ चाहिँ हामी क्वाड बाइक चढ्न आएको र यस्तो छ यताको सिन चाहिँ यता हुनुहुन्छ हाम्रो हिरो होइन हामी त चढ्ने हो नि त चढ्ने क्वाड बाइक चढ्नु हो यो हो क्वाड बाइक होइन क्वाड बाइक चढ्ने हो नि त क्वाड बाइक हान्ने हो भिरपाखा आउने आउनु आउनु ल आउने ल क्वाड बाइक हान्न जानुपर्छ अब हामी यहाँ क्वाड बाइक चढ्छौँ कता कता जान्छौँ सो दिस इज क्वाड बाइक मन चढ्ने तपाईँ हान्ने होइन भ्रुम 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 गियर छ खतरा ऊ त्यहाँ तल छ के गियर कहाँ छ हेर कसरी चढाउने हो सो गियर चाहिँ यहाँ रहेछ कसरी गियर चढाउने हो एक्सिलेटर होला एक्सिलेटर ब्रेक स्पिडोमिटर वाटर ट्याङ्क पेट्रोल ट्याङ्क वाटर ट्याङ्क चितलाङ रिजोर्ट कुल ठाउँ आएर बस्न आनन्दले फ्रेस हुन चिल गर्न चाहिँ ठिक छ नेचुरली ब्युटिफुल अर्ग्यानिक ठाउँ